दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2079 साल जेठ 19 गते बिहीबार। आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौं। दिनभरिका महत्त्वपूर्ण खबर बारेमा जानकारी, देश तथा विदेशका खबर, नेपालगञ्जमा झडप भएको सम्बन्धी खबर, संसदमा नेताहरू बीच विवाद भएको छ यस बारेमा महत्त्वपूर्ण जानकारी, केही महत्त्वपूर्ण देश विदेशका खबरसँगै शिक्षा, स्वास्थ्य र केही राजनीतिज्ञ खबरसँगै विवादित विषयहरू पनि तपाईहरु माझ लिएर उपस्थित भएका छौं। दर्शक महानुभावहरू, आउनुस् आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। राप्रपाको प्रस्ताव प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अभिभावकीय भूमिकामा राजा, स्वास्थ्य बीमाको काम कम्पनीलाई दिनु हुँदैन भन्दै माओवादी नेता पोखरेलको भनाई। त्रिवी केन्द्रीय कार्यालय कीर्तिपुरमा नेवी संघले पुनः लगायो ताला। स्वतन्त्र उम्मेदवारी दिएर गाउँपालिका अध्यक्ष जितेका केसीले प्रचण्डलाई भेटेर भने म माओवादीमै छु। मौसम विभागले भन्यो आन्तरिक उडानको इनरुट पूर्वानुमान गर्न सकिन्न। तारायार दुर्घटनामा ज्यान गुमाएकाहरूको सब परिवारलाई बुझाइयो। सुनको मूल्य तोलामा 400 रुपैयाँले बढ्यो। प्रधानमन्त्रीको कार्ड फाल्न थालिएको छ, प्रलोभनमा पर्दैन भन्दै माधव कुमार नेपालको भनाई। अहिलेको बजेटले आर्थिक स्थिरता ल्याउँछ भन्दै एमाले नेता प्रदीप गेवालीको भनाई। अर्थमन्त्रीलाई गगन थापाका 8 प्रश्न 2 सुझाव। भारतमा 24 घण्टामा 3712 जनामा कोरोना संक्रमण पुष्टि। खपत हुन नसकेको बिजुली भारत निर्यात गर्न सुरु गरियो। नेपालगञ्जमा राजा वीरेन्द्रको शालिग राख्न खोज्दा तनाव। माफी माग्दै नायिका मिरुना मगरले भनिन् सही कार्यका लागि समय गलत हुँदैन। आइओसीले पठाए इन्धनको नयाँ मूल्य सूची। इन्धनको मूल्य बढाउने तयारी। बजेटमा सबैको अपनत्व छ, मिलेर कार्यान्वयन गरौँ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। दरबार हत्याकाण्डमा आधारित फिल्म दिपेन्द्र सरकारको निर्माण अघि बढ्ने। रियालिटी शो नेपको श्रीपेशमा बालेन शाहको निरन्तरता। तारायरको पोखरा जमसम उडान एक साता बन्द हुने। शालिग राखेर राजा फर्कने होइन, इतिहासको सम्झना हो भन्दै कमल थापाको भनाई। आज 4 प्रदेशमा वर्षाको सम्भावना। नेपालगञ्जमा प्रहरी र पूर्व राजा वीरेन्द्रको शालिग राख्न आएका बीच झडप, स्थिति तनावग्रस्त। प्रेसरमा बालेन्द्र शाह, महानगरको ढोकामा स्वार्थ समूह, नेताहरूको ढोकामा मेयर। काठमाडौँका मेयर बालेन्द्र शाह ठूलो समस्यामा। एकै परिवारका 7 जनाको सामूहिक अन्त्येष्टि। म्युजिक नेपालको युट्युब च्यानल ह्याक। अहंकारी र षड्यन्त्रकारीले विभिन्न भ्रम फैलाए भन्दै माधव नेपालको भनाई। पेट्रोलियम पदार्थको मूल्य बढाउने आयल निगमको तयारी। अब सुन्नुहोस् पुरा समाचार। स्वतन्त्रबाट महानगर प्रमुखमा निर्वाचित भएका बालेन्द्र शाह कसरी अगाडि बढ्लान् भन्ने चासो धेरैमा रहेको छ। कतिपयले उनलाई राजनीतिक दलका कारण काम गर्न असजिलो हुने बताइरहेका छन् भने कतिपय कर्मचारी तन्त्रको कारण समस्यामा हुने टिप्पणी गरिरहेको सुनिन्छ। महानगरपालिकाको समन्वयमा केही वर्ष अघिदेखि कुकुर व्यवस्थापनमा काम गर्दै आएका गौतम चाहिँ अहिलेकै प्रशासनलाई लिएर अघि बढ्दा शाह असफल हुने दावी गर्छन्। यहाँभित्र बस्ने 20 जना जति कर्मचारीलाई परिवर्तन नगरी मेयरका रूपमा बालेन्द्र शाह सफल हुन सक्दैनन्। आक्रोश मिश्रित स्वरमा गौतमले भनेका छन् यदि बालेनले यही हिजोकै प्रशासनहरूलाई नै समातेर अघि बढ्दा फेल हुने पक्का छ भन्दै बताइएको छ। यसअघि महानगरकै समन्वयमा काम गरेका गौतमले किन यसो भने त यसको अनुभवमा निवर्तमान मेयर विद्यासुन्दर साक्यलाई पनि कर्मचारीले नै काम गर्न नदिएका हुन् भन्दै बताइएको छ। दर्शक महानुभाव, 15-20 जना कर्मचारी नफेरेसम्म मेयर असफल हुने समेत बताइएको छ। त्यहाँभित्र 15-20 जना यस्ता कर्मचारी छन् जसले काम गर्ने दिन्नन् भन्दै बताइएको छ। दर्शक महानुभाव, बालेन्द्र शाहले पहिला यसमाथि कदम चालेर त्यसपछि आफ्नो काम बढाउँदा राम्रो हुने भएको छ। आइतबार तारायरको विमान दुर्घटनामा धनुषा नाताभित्रकै 7 जनाको मृत्यु भएका 7 जनाको स्वयम्भू क्षेत्रमा सामूहिक अन्त्येष्टि गरिएको छ। दुर्घटनास्थलबाट शव सङ्कलन गरी त्रिवी शिक्षण अस्पतालमा ल्याएर पोस्टमार्टम सम्पन्न भएपछि सब परिवारलाई बुझाइएको थियो भने दुर्घटनामा परि धनुषाको लोटा बस्तीका 63 वर्षीय मकर बहादुर तामाङ, पत्नी 61 वर्षीय सुकुमाया तामाङ, दिदी भिनाजु 75 वर्षीय राममाया गोले, 76 वर्षीय इन्द्रबहादुर गोले र भान्जा 45 वर्षीय राजन गोलेको मृत्यु भएको थियो भने यसै गरी मकर बहादुरका बहिनी र ज्वाइँ तुलसा देवी तामाङ र पुरुषोत्तम गोलेको पनि मृत्यु भएको थियो। मृतकहरूलाई नेकपा एकीकृत समाजवादीका सम्मानित नेता चलनाथ खनालले झण्डा उडाएका थिए भने मृतक राजन एकीकृत समाजवादी धनुषाका जिल्ला सदस्य पनि रहेका छन्। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका तस्बिर पनि देखिरहनु भएको छ। त्यसैगरी तारायरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव मृतकका परिवारलाई हस्तान्तरण गरिएको छ। आइतबार पोखराबाट मुस्ताङतर्फ उडेको तारायरको जहाज मुस्ताङको थासा गाउँपालिका 2 सानो सरेमा दुर्घटना हुँदा 22 जनाको निधन भएको थियो। तिनै 22 जनाको शव सबैका परिवारलाई बुझाइएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको प्रलोभनमा नपर्ने बताएका छन्। पार्टीका नवनिर्वाचित जनप्रतिनिधि तथा कार्यकर्ताहरूलाई प्रशिक्षण दिन बिहीबार सुर्खेत आएका अध्यक्ष नेपालले आफू कुनै पनि प्रकारको प्रलोभन तथा लालचमा नपर्ने बताएका हुन्। प्रचण्डजीले एउटा कार्यक्रममा प्रधानमन्त्रीको अफर आयो भन्नुभएको थियो। त्यसको जवाब मैले तपाईहरूलाई मात्र होइन अन्त पनि आएको छ भनेर संकेत गरेको थिएँ। उनले भने यो कार्ड मान्छेलाई मूर्ख बनाउने तरिका हो। म कुनै प्रकारको प्रलोभन र लालचमा पर्ने मान्छे होइन। अहंकारी र षड्यन्त्रकारीहरूले विभिन्न खालका भ्रम फैलाइरहेको भन्दै उनले आफूलाई कुनै लालच नभएको समेत बताएका छन्। बाँकीको नेपालगञ्ज स्थित धम्बोजी चोक वीरेन्द्र चोक तनावग्रस्त भएको छ। स्वर्गीय राजा वीरेन्द्रको शालिग राख्ने प्रयासमा प्रहरी प्रशासनले हस्तक्षेप गरेपछि तनाव भएको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर र अश्रु ग्यास समेत प्रहार गरेको छ। 2062-63 को जनआन्दोलनमा धम्बोजी चोक स्थित वीरेन्द्रको शालिग तोडफोड भएको थियो। त्यसपछि वीरेन्द्रको शालिग हटाएर त्यहाँ राष्ट्रिय झण्डा राखिएको थियो भने सो स्थानमा आज दरबार हत्याकाण्डको दिनको सन्दर्भ पारेर केही स्वतन्त्र अभियन्ता, राष्ट्रवादी युवा समूह र राप्रपाका नेता कार्यकर्ताहरू वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न भेला भएका थिए। उनीहरूले राष्ट्रिय झण्डा हटाएर वीरेन्द्रको शालिग राखेका थिए, तर शालिग फिक्स्ड गर्न नपाउँदै प्रहरीले हस्तक्षेप गरेको थियो। अहिले वीरेन्द्रको शालिग त्यहाँबाट प्रहरीले हटाइसकेको छ भने सोही क्रममा धम्बोजी चोक नजिकै रहेको सेतु बिक चोकमा राखिएको सेतु बिकको शालिग पनि तोडफोड भएको छ। सेतु बिक चोकलाई दोस्रो जनआन्दोलन भन्दा अगाडिसम्म ज्ञानेन्द्र चोक भनिन्थ्यो भने पछि जनआन्दोलनमा शहीद भएका सेतु बिकको नामबाट त्यसलाई सेतु बिक चोक भनियो र सो स्थानमा उनकै शालिग राखियो। धम्बोजी चोक र सेतु बिक चोकको तनावको क्रममा प्रहरी र राजावादी समावेश ढुङ्गा हानान भएको थियो भने दुई पक्षबीच झडप हुँदा केही युवा घाइते समेत भएको राप्रपाका सहायक महामन्त्री ऋषिराम देवकोटाले जानकारी दिनुभएको छ। विशेष गरी नेपालगञ्जमा राजा वीरेन्द्रको शालिग राख्न खोज्दा स्थिति तनावग्रस्त भएको छ। कबड्डी चार्की अभिनेत्री मिरुना मगरले गत साता भएको दुर्व्यवहार भएको घटनालाई लिएर प्रष्टीकरण दिएकी छिन्। सामाजिक सञ्जाल मार्फत वक्तव्य जारी गर्दै उनले घटनाबाट दुखित हुनेप्रति क्षमा याचना समेत गरेकी छन् भने गलत दुर्व्यवहारका विरुद्ध आवाज उठाउन आग्रह गर्दै उनले चुपचाप दुःख नसहन अपिल समेत गरेकी छन्। कुनै पनि सही कार्य गर्नुको निम्ति समय गलत हुँदैन भन्दै उनले भनेकी छिन्, तपाईहरू मध्ये धेरैले मसँग बाँड्न आउनु भएको मेरा जस्ता घटनाका कथाबाट म अत्यन्तै प्रभावित भएकी छु। यो समयमा यी कथाबाट साहस जुटाउन सकेकोमा तपाईहरूको प्रशंसा नगरी रहन सक्दिन। चुपचाप आफूले कहिले दुःख नसहनुहोस् र गलतको विरुद्ध जहिले लड्नुहोस्। अहिलेलाई जति नै कठिन भए पनि भोलिको दिनमा परिवर्तन अवश्य होला। जेठ 15 गते सिभिल मलको कफी सपमा फुर्पा तामाङले आफूलाई अनुचित ढङ्गले छोएको आरोप मिरुनाले लगाएकी थिइन् भने उजुरी पछि प्रहरीले फुर्पालाई पक्राउ गरेको थियो। 3000 रुपियाँ धरोटीमा रिहा भएका फुर्पाले मिरुनासँग माफी समेत मागेका थिए। मंगलबार बेलुका दुवै पक्षबीच सहमति भएपछि विवाद भने मत्थर भएको छ। नेपाल आयल निगमलाई भारतीय आयल कर्पोरेसन आईओसीबाट इन्धनको नयाँ मूल्य सूची पठाएको छ। जस अनुसार पेट्रोलमा बढेर नयाँ मूल्य आएको छ भने डिजेल, खाना पकाउने ग्यास र हवाई इन्धनमा घटेर नयाँ मूल्य प्रस्ताव भएको नेपाल आयल निगमले जनाएको छ। आईओसीले बुधबार पठाएको नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 8 रुपैयाँ 21 पैसा बढेको छ भने डिजेलमा प्रति लिटर 7 रुपैयाँ 4 पैसा घटेको छ भने खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 122 रुपैयाँले घटेको छ। यस्तै हवाई इन्धन प्रति लिटर 3 रुपैयाँ 36 पैसा घटेर आएको निगमले जनाएको छ। नयाँ मूल्यपछि निगमलाई मासिक घाटा 6 अर्ब 15 रुपैयाँ पुग्ने पनि निगमको प्रोफेक्सन रहेको छ भने आईओसीलाई पहिलेकी बक्यौता 32 अर्ब रहेको र अबको नयाँ मूल्य पनि जुन महिनामा निगमले 47 अर्ब हाराहारी रकम भुक्तानी गर्न बाँकी रहेको निगमले जनाएको छ। अर्थ मन्त्रालयले घटाएको करबारेमा निगमलाई हालसम्म कुनै पनि जानकारी नभएकाले अहिलेलाई कुनै पनि निर्णय नलिने निगमले जनाएको छ। यद्यपि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाउने भने तयारी गरेको छ। अन्तर्राष्ट्रिय बजारमा निरन्तर मूल्य बढ्दै जाँदा घाटा चुलेपछि निगमले अब मूल्य बढाउने पेट्रोलियम पदार्थ बिक्री वितरणको तयारी गरेको छ। दर्शक महानुभाव, अहिले पेट्रोल डिजेलको मूल्य 10 देखि 20 रुपैयाँसम्म बढ्न सक्ने समेत देखिएको छ। यसबारेमा आधिकारिक जानकारी आउन भने बाँकी रहेको छ। आधिकारिक जानकारी आइसकेपछि तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। निजी क्षेत्रको वायुसेवा प्रदायक संस्था तारा एयरलाइन्सले पोखरा जोमसोम उडान एक साताका लागि स्थगित गर्ने निर्णय गरेको छ। हामीले एक साताका लागि पोखरा जोमसोमको उडान बन्द गर्ने निर्णय गरेका छौं। तारा एयरका प्रवक्ता सुदर्शन बर्तौलाले हामीसँग भने अनुसार एक सातासम्म पोखरा मुस्ताङ टिकट बन्द गरिएको छ। यस्तै बिहीबार हुने तारा एयरका सबै उडान रद्द भएका छन् भने काठमाडौँबाट 5 वटा र नेपालगञ्जबाट हुने 5 वटा उडानहरू रद्द गरिएको प्रवक्ता बर्तौलाले जानकारी दिनुभएको छ। उडान गन्तव्यहरूमा हुने मौसम राम्रै भए पनि इन रुटको मौसम दिने मौसम विभागले जानकारी दिन नसक्दा आजका सबै उडानहरू रद्द भएका हुन् भने यसैबीच जल तथा मौसम विज्ञान विभागले आन्तरिक उडानको इन रुट मौसम पूर्वानुमान
फोरकास्ट गर्न नसक्ने बताएको छ। मौसम विभागले बिहिबार एक सूचना जारी गर्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले भने जस्तो नागरिक उडानको एनरुट फोरकास्ट गर्न नसक्ने बताएको हो। यसका लागि प्रविधि र जनशक्तिको अभाव रहेको विभागले स्पष्ट पारेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले हवाई मौसम सेवा अन्तर्गत अन्तर्राष्ट्रिय हवाई उडानका लागि आवश्यक मौसमी सूचना तथा एनरुट पूर्वानुमान दिँदै आएको छ भने तर आन्तरिक हवाई उडानका लागि काठमाडौँ विमानस्थलको मौसम अवलोकन सूचना मात्र दिँदै आएको विभागले सूचनामा उल्लेख समेत गरेको छ। एनरुटको मौसम सम्बन्धी जानकारी दिन नसक्ने समेत मौसम विभागले जनाइसकेको छ। काठमाडौँका मेयर बालेन शाहले रियालिटी शोमा निर्णायकको भूमिकालाई निरन्तरता दिएका छन्। काठमाडौँको मेयरमा निर्वाचित भएपछि पनि बालेनले र्याप गायनमा आधारित नेपको श्रीपेश रियालिटी शोमा निर्णायक भूमिकामा निरन्तरता दिएको शोका निर्देशक निकेश खड्काले जानकारी दिनुभएको छ। उनले बालेन कार्यकालको काममा निकै व्यस्त भए तापनि शोमा निर्णायकको भूमिकामा निरन्तरता दिने बताएका छन् र बालेन मेयरका रूपमा निकै व्यस्त हुनुहुन्छ। उनले भने आफ्नो कामको चटारोबाट केही घण्टा फुर्सद निकालेर शोमा जजको भूमिका निर्वाह गर्नुभएको छ। उहाँ मेयर भइकन पनि एउटा एपिसोड छायाङ्कन गरिएको प्रसारण गरिसकेको पनि बताएका छन्। बालेनको व्यस्ततालाई ख्याल गर्दै सुटिङको समय सजिलो हुने गरी निर्धारण गरिएको पनि उनले बताएका छन् र उनले कार्यक्रमको एग्रिमेन्टको अनुसार नै बालेन निर्णायकको रूपमा निरन्तरता भएको समेत बताएका छन्। शोको निर्णायक मण्डलमा मानस घले र गिरीश खतिवडा 2 र्यापर समेत छन् भने ग्रान्ड फिनाले असार 14 गते हुने खड्काले समेत बताएका छन्। दर्शक महानुभाव, दरबार हत्याकाण्ड र तत्कालीन युवराज दिपेन्द्र शाहमा आधारित फिल्म दिपेन्द्र सरकारको निर्माण अघि बढ्ने भएको छ। निर्माण कम्पनी एसोसिएसन फिल्म्सले पटकथा लेखन अन्तिम चरणमा पुगेको र आगामी वर्षको सुरुदेखि अडिसन कार्यकाल सुरु हुने समेत जनाएको छ। फिल्म निर्माण घोषणाको 5 वर्षपछि निर्माता सन्तोष सेनले फिल्म निर्माण कार्य अघि बढेको समेत बताएका हुन् भने 2058 साल जेठ 19मा नारायणहिटी दरबारमा भएको हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र र उनको परिवारको वंशनाश भएको थियो भने उक्त घटना भएको आज 21 वर्ष पुरा भएको छ भनी छेकोमा फिल्म निर्माता सेनले प्री प्रोडक्सन कार्य अघि बढेको समेत जनाएका छन्। स्क्रिप्ट लेखन अन्तिम चरणमा पुगेको छ। आउँदो वर्षको सुरुवातदेखि सेट डिजाइन वर्कसप र अडिसन कार्य सुरु हुनेछ सेनले भनेका छन्। अहिले हाम्रै टिमले तथ्य केलाउने र घटनासँग सम्बन्धित पात्रलाई भेटेर कुरा गर्ने कार्य गरिरहनु भएको छ भन्दै उहाँले बताउनु भएको छ। यानि कि दरबार हत्याकाण्डमा आधारित फिल्म दिपेन्द्र सरकारको निर्माण अघि बढ्ने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले सबैको अपनत्व कायम हुने गरी सरकारवाला पक्षसँग बारम्बार छलफल गरी आगामी आर्थिक वर्ष 2079-80 को बजेट ल्याएको बताएका छन्। उनले बजेट कार्यान्वयनमा सहयोग गरेर मुलुकलाई आत्मनिर्भर र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने लक्ष्यमा सहयोग गर्न पनि आग्रह गरेका छन्। नेपाल आर्थिक सङ्घ र बैंक तथा वित्तीय संस्थाका परिसङ्घले अर्थ मन्त्रालयको सहकार्यमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले विभिन्न विषयगत क्षेत्रका सरकारवाला टेलिफोनबाट दूर दराजका नागरिक र रौतहटका अल्पसंख्यक परिवारदेखि कर्णालीका जनजातिसम्मलाई प्रत्यक्ष सोधेर बजेट निर्माण गरेकाले सबैको अपनत्व रहेको समेत बताउनु भएको छ। कालीकोटको सन्नी त्रिवेणी गाउँपालिकाको अध्यक्षमा स्वतन्त्र उम्मेद्वार बनेर निर्वाचित भएका मोहन बहादुर केसीले आफू माओवादी केन्द्रमै रहेको बताएका छन्। स्थानीय तह निर्वाचनमा माओवादी केन्द्रले टिकट नदिएपछि स्वतन्त्र उम्मेद्वारी दिएर चुनाव लडेका उनी अध्यक्ष पदमा विजयी भएका थिए भने उनले माओवादीका आधिकारिक उम्मेद्वार डम्बर बहादुर शाहीलाई 485 मत अन्तरले हराएका थिए। केसी आज बिहान माओवादी केन्द्रको अध्यक्ष प्रचण्डको निवास खुमलटार पुगेर भेटवार्ता गरेका छन् भने भेटमा उनले आफू माओवादी केन्द्रमै रहेको बताएको प्रचण्डको सचिवालयले जनाएको छ भने केसीलाई माओवादी अध्यक्ष प्रचण्डले खाता लगाइदिएर बधाई समेत दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले शासकीय रूपमा स्वरूप र निर्वाचन प्रणालीमा सुधारको माग गरेको छ। बिहिबार धुलीखेलमा सम्पन्न केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राजा रहने गरी शासकीय रूपमा परिवर्तनको माग गरेको हो। भ्रष्टाचार र अस्थिरताको अन्त्यका लागि वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गरी पूर्ण समानुपातिक संसद जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाका रूपमा राजा रहने व्यवस्था माग गरेका छौँ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका छन्, राप्रपाले सँग र प्रदेशको चुनाव लोकप्रिय उम्मेद्वारबाट छनौट गर्न पार्टीभित्र र बाहिरबाट समेत उम्मेद्वारीका लागि सार्वजनिक आह्वान गर्न निर्णय समेत गरेको छ। नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा सम्बन्धी कार्य कम्पनीलाई दिने कुरालाई समर्थन गर्न नसकिने बताएका छन्। पूर्व स्वास्थ्य राज्य मन्त्री समेत रहेका पोखरेलले अर्थमन्त्री जनार्दन शर्माले सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा सम्बन्धी कार्यलाई बुझ्न नसकेको समेत बताएका छन् भने बिहिबार प्रतिनिधि सभाको बैठकमा सरकारले जेठ 15 गते प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलमा बोल्दै पोखरेलले स्वास्थ्य बीमा सरकारले सामाजिक उत्तरदायित्वसँग गाँसेर ल्याएको र निजी क्षेत्रले
ल्याएको बिमा जस्तो नभएकाले कम्पनीलाई दिन नहुने समेत बताएका छन्। बजेटमा स्वास्थ्य बिमा कम्पनीलाई दिने उल्लेख गरिएको भन्दै पोखरेलले त्यसलाई पुनरावलोकन गर्न सुझाव समेत दिएका छन्। सत्तारूढ दल नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघको एउटा समूहले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालय कीर्तिपुरमा पुनः ताला लगाएको छ। ताला लगाउँदै त्रिवी पदाधिकारीले यसअघि लगाएको ताला तोड्न लगाएको आरोप लगाएका छन् भने उनीहरूले जारी गरेको विज्ञप्तिमा भनेका छन् विश्वविद्यालय पदाधिकारीबाट वार्ता र संवादको ढोका बन्द गरी लाखौं रुपैयाँ घुसपैठ गरी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी मध्य केन्द्रीय कमान्डको लेटर प्याडमा इन्चार्ज सफलको हस्ताक्षर सहित नक्कली विज्ञप्ति टाँस गरी निविसङ्घले लगाएका ताला फुटाउने कुचेष्टा गर्नु आफैमा खेदजनक छ भन्दै बताएको छ। उनीहरूले केन्द्रीय कार्यालयमा तालाबन्दी यथावत रहेको जानकारी दिँदै अन्यथा निविसङ्घ सशक्त प्रतिकारमा उत्रने र उत्पन्न परिस्थितिको जिम्मेवारी उपकुलपति कार्यालय हुने चेतावनी समेत दिएका छन्। दर्शक महानुभाव, आज सुनको मूल्य वृद्धि भएको छ। सुनको मूल्य तोलामा 400 रुपैयाँले बढ्दा चाँदीको मूल्य तोलामा 15 रुपैयाँले बढेको छ। आजका लागि छापावाला सुनको मूल्य 97,600 रुपैयाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 97,100 रुपैयाँ तोकिएको छ। यस्तै चाँदीको मूल्य तोलामा 1,250बाट बढेर 1,265 रुपैयाँ पुगेको छ। नेकपा एमालेका नेता प्रदीप कुमार गेवालीले आर्थिक वर्ष 2079-80 को बजेटले आर्थिक अस्थिरता ल्याउने आशंका गरेका छन्। आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलमा सहभागी हुँदै गेवालीले अहिलेको बजेटले थप सङ्कटको पुनरुत्पादन गर्ने जिकिर गरेका छन् भने उनले भनेका छन् विश्वको अर्थतन्त्रमा जुन शक हुँदैन त्यसलाई अब्जर्भ गर्न नसक्ने र थप सङ्कटको पुनरुत्थान गर्ने हिसाबले आयो यो बजेट, मैले त्यस्तो अपेक्षा गरेको थिइनँ भन्दै उहाँले बताउनु भएको छ। भारतमा पछिल्लो 24 घण्टामा 3,700 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले आज बिहान सार्वजनिक गरेको नयाँ तथ्याङ्कमा कोरोनाबाट 24 घण्टामा 3,712 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने यो अघिल्लो पटकको तथ्याङ्क भन्दा 967ले धेरै हो भन्दै बताइएको छ। नेपालले यो वर्ष भारतमा बिजुली निर्यात गर्न सुरु गरेको छ। विद्युत उत्पादन बढेर खपत हुन नसकेको बिजुली भारत निर्यात गर्न सुरु गरेको छ भने प्राधिकरणका अनुसार बुधबार मध्यरातदेखि त्रिशुली र देवीघाट जलविद्युत केन्द्रको बिजुली भारतका निर्यात गर्न थालेको छ। प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईका अनुसार भारतको प्रतिस्पर्धी ऊर्जा एक्सचेन्ज बजार IEX मा प्रत्येक 15 मिनटको ब्लकमा नेपालले आफ्नो बिजुली विकासका लागि राखेको छ। यानि कि खपत हुन नसकेको बिजुली भारत निर्यात गर्न सुरु गरिएको छ। आज देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बलदै पहाडी भूभागमा केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षा हुने भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा स्थायी वायु भारतको उत्तर प्रदेश बिहार आसपासमा रहेको न्यून चापीय रेखा र पश्चिमी वायुको प्रभावले पहाडी भूभागको केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। विभागका अनुसार प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन हुन सबैमा अनुरोध समेत गरिएको छ। भोलि र पर्सि पनि यस्तै मौसम रहने समेत बताइएको छ। म्युजिक नेपालको युट्युब च्यानल ह्याक भएको छ। नेपालको सबैभन्दा बढी सब्सक्राइबर भएको च्यानल ह्याकरले ह्याक गरेर नाम परिवर्तन गरेको हो। 69,20,000 भन्दा बढी सब्सक्राइबर भएको च्यानलको नाम नै टेस्ला लाइभ राखिएको छ। च्यानल ह्याक भए पनि आफ्नो नियन्त्रणमै रहेको म्युजिक नेपालले जनाएको छ भने म्युजिक नेपालले राखेका सबै भिडियो जस्ताको तस्तै छ, नाम मात्रै परिवर्तन गरी टेस्ला लाइभ राखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपालगञ्जमा पूर्व राजा वीरेन्द्र शाहको शालिग पुनर्स्थापना गर्दा सरकारले अवरोध गर्नु ठिक नभएको बताएका छन्। नेपालगञ्जको वीरेन्द्र चोकमा बिहिबार राप्रपाका कार्यकर्ताले राखेको वीरेन्द्रको शालिग प्रहरीले हटाएपछि झडप भएको थियो भने धम्बोजी चोकमा पहिले पनि वीरेन्द्रको शालिग राख्न खोज्दा विवाद भएको थियो। राप्रपाका कार्यकर्ताले राखेको वीरेन्द्रको शालिग प्रहरीले हटाएपछि विवाद भएको छ। यसबारेमा अध्यक्ष थापाले शालिग राखेर राजा फर्कने नभई इतिहासको सम्झना मात्रै हुने बताएका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आर्थिक वर्ष 2079-80 को बजेटमा अर्थमन्त्री समक्ष 8 प्रश्न र 2 सुझाव समेत राखेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बजेटमाथिको छलफलमा सहभागी हुँदै थापाले बजेटको आकार, स्रोत व्यवस्थापन, खर्च, पारदर्शिता लगायतका 8 विषयमा जिज्ञासा राखेका थिए। 20% बजेटको आकार वृद्धि गरिएको भन्दै उनले कुन तथ्याङ्क र प्रमाणमा आधारित रहेर बजेटको आकार बढाइएको भनेर प्रश्न गरेका छन्। हाम्रो स्रोत व्यवस्थापनमा हामीले के नयाँ गर्दछौँ वा हाम्रो क्षमता अभिवृद्धि गर्ने कुरामा के नयाँ गर्दछौँ जसको कारणले गर्दा
माननीय अर्थमन्त्रीज्यूले करिब 20% बजेटको आकार वृद्धि गर्ने कुरा यहाँ प्रस्तुत गर्नुभएको छ। थापाले भनेका छन्, म जस्तै एउटा सांसदलाई यो तथ्याङ्क यो प्रमाणमा आधारित भएर मैले यो आकार ल्याएको छु भनेर मलाई कसरी आश्वस्त पार्नुहुन्छ? स्रोत व्यवस्थापनको बारेमा उनले फेरि प्रश्न गरेका छन्। अर्थतन्त्र 7% बढ्दै गर्दा राजस्व वृद्धि 20% भन्दा कसरी बढ्न सक्छ? कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने स्पिरिटका साथ बजेट ल्याइएको भन्दै उनले अर्थमन्त्रीलाई धन्यवाद समेत दिएका छन्। दर्शक महानुभाव, पूर्व मन्त्री थापाले भनेका छन्, प्रदेश सरकारलाई बोलाएर छलफल गरेर यो पटकको रिडक्सन छ। यो तपाईले यो बजेट ल्याउँदै गर्दा एग्रिकल्चरमा यसो गर्नुस्, प्रदेशलाई यो गर्दैछौँ, स्थानीय सरकारले यो गर्दैछौँ भनेर भनेको थाहा छैन। हार्मोनाइज कसरी गर्ने? यो हार्मोनाइज गरिएन भने थुप्रै कुरा स्थानीय सरकार र प्रदेश सरकारले गर्ने भनेको कुरा यहाँ आएर अड्किन्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।